Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. कन्फ्युज छ भने सोधसाथ गरौँ, होइन भने अघि बढौँ। होइन भने हामी अघि बढौँ। बढ्नको लागि मिक्स कस्ट। त्यसो भए यसो सर यसमा धेरै टाइम नलिउँ। यो जस्ट यस्तो आइदियो भने के हुन सक्छ भने मैले सानो एक्जाम्पल बनाएँ। युनिट प्रोडक्सन 1 2 3 सिरियल होइन है, यो प्रोडक्सन युनिट भनेको छ। प्रोडक्सन युनिट सिरियल नम्बर राख्ने भए राखौँला, यसलाई केही छैन। अथवा मन्थ अथवा के लेख्नुपर्ने भए लेखौँला। अब यो प्रोडक्सन युनिट 1 2 3 4 5 भनेर दियो इन्स्पेक्सन कस्ट भनेर दियो, अथवा यसैलाई रिपेयर्स एन्ड मेन्टेनेन्स भनेर दियो भनेर यो के भयो 200 आयो। यो के भयो फिक्स्ड भयो। यो म धेरै टाइम लिन के एउटैमा पनि यसरी आइदिन सक्छ यहाँहरूलाई भन्न खोजेको। भन्दा एउटा फिक्स कस्ट के भयो यहाँ आइडेन्टिफाइड गरेर भनेपछि इन्स्पेक्सन फिक्स्डको रहेछ। इन्स्पेक्सन कस्ट फिक्स्डको। अर्को इन्डाइरेक्ट मेटेरियल यसो हेरौँ न त। इन्डाइरेक्ट मेटेरियलको लागि यसो चेक गरौँ हामीले के बुझेका छौँ। इन्डाइरेक्ट मेटेरियल भन्ने साथ यसलाई यहाँ यतातिर यसो पेस्ट गरौँ। फास्ट जान खोजेको है म। यसलाई भाग गर्नुहोस् 120 टोटल कस्ट डिभाइडेड बाई आउटपुट 120 रुपियाँ पर्यो। अब त्यसो भए 240 डिभाइडेड बाई 2 युनिट गर्दा 120 नै आयो। यो 360 डिभाइडेड बाई 3 युनिटले भाग गर्दा 120 आयो। 480 डिभाइडेड बाई 4 ले गर्दा 120 आयो। 500 डिभाइडेड बाई 5 गर्दा के अरे 500 डिभाइडेड बाई यसलाई 12 5 यसो गरौँ 80। यो नेचर यो मैले के भन्दा VCPO हुँदो रहेछ। यसलाई हामीले के भन्यौँ भेरिएबल कस्ट। शुद्ध यसमा केही शुद्ध तोरीको तेल शुद्ध गाईको घिउ भन्दा चाल शुद्ध यसमा फिक्स्ड पनि छैन, मात्र भेरिएबल छ भन्दा नाम यसलाई इन्डाइरेक्ट वेजेस भन्यो भने इन्डाइरेक्ट सेमी भन्छौँ। तर यहाँ नेचरले भेरिएबल रहेछ भनेपछि यो VCमा एउटा कुन आइहाल्यो भन्दा इन्डाइरेक्ट वेजेस आयो। डाइरेक्ट वेजेस भेरिएबलमा पर्यो। अब ओभरहेडमा हेरौँ न त। यो त फिक्स्ड कस्ट भयो। इन्स्पेक्सन तपाईँले मैले भाग गरिनँ, रेट पर युनिट घट्दै जान्छ। अथवा यसलाई यो भेरिएबल भयो। फिक्स्ड बनाउने हो भने बनाइदिउँ न त। फिक्स्ड बनाइदिनको लागि बनाइदिउँ। फिक्स्ड कस्ट हो भने के हुने भयो हुन्छ भनेपछि 200 फिक्स कस्ट 200 त्यो त हेरेर जानिसकियो। टोटलमा चेन्ज छैन भनेर भन्यो भने यो फिक्स्ड हो भनेर त बुझियो। तर यसलाई के बनाइदिउँ भन्दा फिक्स कस्ट यो बनाएँ। यो फिक्स कस्टलाई पर युनिट पनि त राखौँ न त। त्यसो भए फिक्स कस्टलाई पर युनिट पनि राखौँ न त भन्दा फिक्स कस्ट 200 डिभाइडेड बाई आउटपुट गर्दा 200 आयो। यसमा पर युनिट
जाँदा कर्म छ प्रोडक्सन इन्क्रिज, यसरी नै प्रोडक्सन इन्क्रिज हुँदै गएको छ, कस्ट पर युनिट डिक्रिज हुँदै गएको छ, तर टोटलमा चेन्ज भएको छैन। फेरि जोड्नुहोस् है, प्रोडक्सन इन्क्रिज हुँदाखेरि कस्ट पर युनिट डिक्रिज हुन्छ, सेमीमा पनि, सेमी भेरिएबलमा पनि कस्ट पर युनिट डिक्रिज हुन्छ, तर टोटलमा पनि चेन्ज आउँछ। यो कुरो बुझ्न पर्यो। फेरि भन्दा यो के भयो, फिक्स कस्टको नेचर टोटलमा बराबर छ, पर युनिटमा घट्दो जाँदो रहेछ भनेपछि फिक्स्ड भए। त्यसो भए अर्को सेमी बनाएको होला मैले भनेर त्यसरी बुझ्नुहोस्। भन्दा यसको लागि ओभरहेड यहाँ राख्नुहोस्, यसलाई कस्ट लगाएर कपी त्यहाँ पेस्ट गरौँ। मैले समरी गर्न खोजेको सानो ल्याएर एक्जाम्पल। अब पर युनिट निकालौँ न त। यसलाई पनि टोटल ओभरहेड कस्ट डिभाइडेड बाई प्रोडक्सन युनिट गर्दा 230 लाग्यो है एक युनिटको लागि। अब अर्कोमा प्रोडक्सन गर्दा 130 लाग्यो एक युनिटलाई, अर्कोमा त 97 लाग्यो, अर्कोमा 80 लाग्यो, अर्कोमा 70। भेरी गुड। अब यहाँहरूले के बुझ्न पर्यो भन्दा अहिले मैले यसको कुरो भनिसकेको छु। त्यो भनिसकेको भनेको के भन्दा कस्ट पर युनिट क्रमशः डिक्रिज हुँदै गयो भने त्यो के भनेर भने फिक्स्ड भने, तर टोटलमा चेन्ज छैन फिक्स्डमा। तर यसमा त के भयो, टोटलमा पनि चेन्ज छ, पर युनिटमा पनि चेन्ज छ भने के रहेछ यो, नन एज सेमी भेरिएबल कस्ट। यसलाई के भन्नुहोस्, सेमी भेरिएबल यो रहेछ। ल ठिक छ, यो सेमीमा पर्यो, सेमी भेरिएबल कस्टमा यो पर्यो। अनि यो फिक्स्डमा पर्यो। किन फिक्स्डमा पर्यो, फिक्स्डमा किन पर्यो, टोटलमा चेन्ज छैन। हो, यो आवाज आओस् भनेको के मैले। यो के आयो, भेरिएबल भयो। किन भेरिएबल भयो भन्नुहोस्, अघि केही कुरो भन्नुहोस् त। किन भेरिएबल भयो, चेन्ज छैन, टोटलमा चेन्ज, टोटलमा चेन्ज छ। हो, एकदमै यो 25 सम्म यो पास हुनको लागि होइन कि 25 सम्म यहाँहरूलाई काम लाग्ने चिज भनेको यही नै हो। भन्दा पर युनिटमा नो चेन्ज, टोटलमा चेन्ज, पर युनिटमा चेन्ज डिक्रिजिङ, टोटलमा नो चेन्ज, पर युनिटमा पनि चेन्ज, टोटलमा पनि चेन्ज, सेमी भेरिएबल यो। अब त्यसो भए यो त टोटल्ली भिसी भयो, यसमा केही वर्किङ नोटै गर्नु परेन, फिक्स्ड भयो, केही वर्किङ नोटै गर्नु परेन। अब यहाँहरूले अर्को के गर्न सक्नुहुन्छ भने यहाँहरूले प्रोडक्सन अब बढाउनुहोस् न त। प्रोडक्सन बढाउँदै जाँदा प्रोडक्सन बढाउनु भयो, सपोज फेरि 8, 50, 100 यस्तो प्रोडक्सन गर्दै जानुभयो भने 200 को 200 नै भयो, 200 को 200 नै भयो, 200 को चाहे प्रोडक्सन बढाउनुहोस् टोटलमा चेन्ज हुने कुरो छैन। तर यसमा कति हुने भयो त भन्दा 120 पर युनिट। इन्डाइरेक्ट वेजेस एक युनिटलाई 120 हो भने 12 छक्का 72, यसमा 50, 12 पंचे 60,
6000 हो क्या हो, यसमा 120 इन्टु 100 120 12,000 यसरी जाने भयो। अब भाग गर्दा पर युनिटमा चेन्ज आउँदैन, तर यसमा भने चेन्ज आउँछ भनेपछि यो फिक्स्ड भयो। यही कुरालाई यहाँ देखाएको। यति भएपछि अब यसको कुरोमा यसरी पनि अब टोटल फिक्स कस्ट निकाल भन्यो भने अघि मैले के भने वर्किङ गर्ने भनेको ओभरहेडको लागि मात्रै हाई कस्ट माइनस यसले त भनेको छ लिस्ट स्क्वायरबाट गर ओभरहेड फिक्स कस्ट हाई माइनस लो, त्यसरी पनि हामी सर्टमा पनि गर्न सकौँला, तर यसले यो भनेको कारणले यसलाई लिस्ट स्क्वायरबाटै गर्ने हो। त्यो धेरै कुरा गरियो, यसमा गर्नको लागि म यो बनाएको होइन। यस्तो हुनसक्छ है, यो भयो भने टोटल फिक्स कस्ट भनेर यहाँहरूले फिक्स इन्स्पेक्सन अनि ओभरहेडबाट ल्याउन पर्यो भनेर देखाउन खोजेको। यो पार्ट म पठाइदिइहाल्छु, यो गरेर आउनुहुन्छ। अब यसको साथसाथै म जान खोजेको अर्को रिलायबिलिटी अफ डेटा, रिलायबिलिटी अफ यो क्यालकुलेसन कम्पुटेसन गरेको कति भ्यालिडिटी छ, कति रिलायबिलिटी छ, भ्यालिड छ कि छैन, यसलाई एप्लाई गर्ने कि नगर्ने। अब अहिलेसम्म यहाँहरूले पढेको +2 गर्नुभयो, ब्याचलर गर्नुभयो, मास्टरमा, अब तपाईँहरूलाई एप्लिकेसनमा इम्प्लिकेसनमा यिनीहरू राम्रो छ कि छैन क्रिएसन। त्यही भएर मैले के भनेको थिएँ, डिसिजन मेकर बन्नको लागि क्यालकुलेसन गरेर छोडिदिएर मात्रै हुँदो रहेनछ। अब एप्लिकेसनका पार्ट राम्रो छ अथवा राम्रो छैन, प्रेडिक्सन गर्नको लागि अब तपाईँले भविष्यको लागि प्रेडिक्सन पनि गर्नु पर्यो, फरकास्ट गर्नु पर्यो। हाम्रो सेल्स, हाम्रो कस्ट यही लेभलबाट हुँदै गयो भने, यही ट्रेन्डबाट अघि बढ्यो भने यति सेल्स हुन सक्छ यही मेन पावरले, यति प्रोडक्सन हुन सक्छ यही मेन पावरले। हाम्रो मार्केट सेयर 5 वर्षपछिको ड्रिम डिजायर डेस्टिनी त्यो ठाउँमा पुग्ने यो पोइन्टमा यो डेटाले बोल्छ है। मैले क्यालकुलेसनबाट गरेको हो, सिग्निफिकेन्ट छ अथवा इनसिग्निफिकेन्ट छ, त्यसको भेरिएसन कति छ, डिस्पर्सन अन्त डेटाहरूमा एक्चुअल हाम्रो इस्टिमेट गर्नु। तपाईँले फरकास्ट भनेपछि त के भन्दा इस्टिमेटेड हो, फरकास्ट गर्ने भनेको त प्लानिङ हो, स्ट्राटेजिक प्लानिङ, स्ट्राटेजिक म्यानेजमेन्ट प्लानिङ। हामीले प्लानिङ गर्छौँ भने प्लान भनेको तपाईँले गरेको कस्टको फरकास्ट हो, प्लान भनेको तपाईँले गरेको मेन पावरको फरकास्ट हो। त्यति चाहिने कि नचाहिने, एक्चुअलमा के भयो त रिजल्ट, त्यसको कम्पेरिजन एनालाइसिस गर्छौँ। त्यो गर्ने भनेको रिलायबिलिटी एन्ड भ्यालिडिटी सामान्य है। फेरि यसमा यो कुरो राखिदिएको छ भन्दा कोरिलेसन के छ त, रिग्रेसन के छ, हिजो थोरै भनियो। कोरिलेसन र रिग्रेसन एनालाइसिस गरौँ न त, दुईटा डेटाको बिचमा एक्चुअल र स्ट्यान्डर्डको बिचमा प्लानिङ गरेको र हाम्रो एक्चुअल डेटामा रिलेसन छ कि एउटा अर्कोतिर, एउटा वेतिर अर्को एक्चुअली अर्को वेबाट स्ट्यान्डर्डको वेतिर छ गएको देखियो। एज यु आर अ गुड म्यानेजर, रिभाइज योर प्लान। त्यो इन्फर्मेसन, त्यो नलेज पाउनको लागि हामी यो स्टडी गर्छौँ भनेपछि यसमा रिलायबिलिटी अफ टेस्ट भनेर हामी गर्छौँ। त्यसको लागि यहाँहरूको लागि म एउटा मेटेरियल पहिला सेयर गरौँ, मेटेरियल सेयर गरौँ कहाँ, रिलायबिलिटी अफ टेस्ट
शेयर भयो डियर स्टुडेन्ट? शेयर भएको छ? नहीं सर बहुत छैन अहिले भएको छैन अरे के भयो त यो किन भएन त यहाँ त स्टप गर भनेको छ पक्का भएको छ अब भएको छ सर ल हेर्नुहोस् त यो तपाईहरुले पेनले लेख्नलाई पो लेख्नलाई यो समेसन एक्स इक्वल्स टु एक्स वाई माइनस समेसन एक्स समेसन वाई पेनले लेख्नलाई पो कति सजिलो डियर स्टुडेन्ट यो बनाउनलाई कति गाह्रो छ एउटा प्रोफेसनल 1/2 बनाउन पर्यो भने पेनले कपीमा पो 1/2 भनेर सजिलै सकिन्छ त्यही 1/2 ल्याउनलाई पनि कति गाह्रो कति अप्ठ्यारो हुने त्यसो हुँदा यो मेटेरियल बनाएको छ अप्ठ्यारो गरेर अब कोरिलेसन भनेको के त टेस्ट अफ रिलायबिलिटी कति रिलायबल छ बोलीमा कति रिलायबल छ कतिको विश्वासिलो छ भने जस्तै रिलायबिलिटी एन्ड भ्यालिडिटी टेस्ट गर्छौं एउटा हामी कोरिलेसन हेर्छौं कोरिलेसन भनेको के भयो व्हाट इज कोरिलेसन त्यहाँ जेसुकै होस् व्हाट इज कोरिलेसन कपिल कोरिलेसन भनेको के हो कोरिलेसन खास त्यो दुईटाको सम्बन्ध हुन्छ नि भेरी गुड दुईवटाको सम्बन्ध अब दुईवटाको सम्बन्ध भनेपछि अहिलेकै भनौं न धेरै टाढा पनि नजाउँ हिजो अस्तिकै घटना भनौं पानी आउँछ पानी र कृषि वा रेनफल एन्ड एग्रिकल्चर प्रोडक्सन यस्ता कुराहरू जोड्न पर्यो मेल फिमेलको रिलेसन साथी साथीको रिलेसन पानी र हाम्रा एग्रिकल्चर प्रोडक्सनको रिलेसन पानी ठिक्क पर्यो प्रोडक्सन राम्रो भयो पानी बढी पर्यो बढी आयो सबै मेलम्चीको ड्याम नै उडाइदियो दुःखद घटनाहरू डुबानमा पर्यो भन्दा पोजिटिभ रिलेसन नेगेटिभ comparison analysis of more than two variable relationship analysis examination of relation of more than two variable known as correlation कोरिलेसन भन्दा एक्जामिनेसन गर्ने रिलेसन के छ त पोजिटिभ कोरिलेसन नेगेटिभ कोरिलेसन पानी आयो खेती भयो पानी आयो खेती सबै बाढीले बगाइदियो रिलेसन त देखियो नि त सेल्स एडभर्टिजमेन्ट गरियो हामी बिक्री बढ्छ एडभर्टिजमेन्ट घटाइयो बिक्री घट्छ डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबलको एनालाइसिस गर्दा रहेछौं एक्जामिनेसन अफ डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल त्यसो भए के हो त यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट तपाईहरुले स्टार्टमा धेरै पढिसक्नु भएको छ त्यो बारेमा इफेक्ट अर्को डिपेन्ड अपन अनदर भेरिएबल नोन एज डिपेन्डेन्ट नट depend upon another variable known as independent variable. Sales is depend upon advertisement. Advertisement independent भयो sales dependent. यसको रिलेसन कस्तो छ त यो विज्ञापन गर्नको लागि हामीले खर्च गरेका छौं यसको रिलेसन कस्तो छ हामी
विज्ञापन गरेर सेल्स बढेको भन्ने प्रिन्सिपल बढ्छ भन्ने प्रिन्सिपल छ भने यो हाम्रो अर्गनाइजेसनमा हामीले गरेको निर्णय त्यो अनुसार अघि राम्रो भयो, पोजिटिभ रिजल्ट ल्यायो अथवा ल्याएन भनेर एक्जामिनेसन गर्छौँ भने त्यो नै के भयो, कोरिलेसन कोएफिसिएन्टको हेर्छौँ। यो बिट्विन माइनस अब कोरिलेसन कोएफिसिएन्ट अफ कोरिलेसन 15 आयो, कोरिलेसन कोएफिसिएन्ट 95 आयो, 5000 आयो, 10,000 आयो भने अब रिभ्यू गरिहाल्नुहोस् यो गल्ती भयो भनेर यी कुरा बुझ्न पर्यो। यहाँहरूले क्यालकुलेसन गर्दाखेरि 1000 1012 आयो, 208 आयो, ए यो भन्ने साथ यो गल्ती भयो है, हाम्रो क्यालकुलेसन कहाँ रङ भयो भनेर रिभ्यू गरिहाल्नुहोस् भन्दा कोरिलेसन -1 0 देखि +-1 हो क्या, 1 को भित्र हुन्छ, माइनस भए पनि 1 भित्रै, -0.02 +0.5 0.98 0.20 यस्तो आयो भने एन्सर ठिक छ भन्ने जाने होइन। 214 420 यस्तो आयो भने कोरिलेसन हाम्रो क्यालकुलेसन रङ भयो भनेर ब्याकाउनु होला। मैले के भने +-1 को बिचमा हुन्छ, यी कुरा जान्न पर्यो। यो विद्यार्थीले मजाले ठुलो फिगर आउँदा पनि गरेर आएको भन्ने हुन्छ, तर हाम्रो त यो त्यो स्ट्याटिस्टिकल धुरन्धर स्ट्याटिसियनले गर्ने विश्लेषणतिर मैले व्याख्या गरेँ। हाम्रोलाई त जस्ट सिम्पल कोएफिसिएन्ट अफ कोरिलेसन निकाल भनेर आयो भने सिम्पल बाई युजिङ फर्मुला पुटिङ द भ्यालु अनि डिसिजन देऊ भन्दा धेरै आयो, 0.9 आयो, कोरिलेसन राम्रो छ। मानौ 0.55 आयो, 0.60 आयो, 0.52 आयो, मोडरेट छ, मोडरेट रिलेसनसिप छ भनेर भन्न पर्यो, भनेको एभरेज छ। अब 0.5 भन्दा तल आयो भने नर्मल रिलेसनसिप छ। अब त्यो गर्दाखेरि -99 आयो भने टोटल्ली नेगेटिभ रिलेसनसिप छ। यो डेटाहरू हामीलाई आवश्यक छैन, डेटा सर्वे गफ लगाइदिन्छौँ नि हामीले, यो नभएका कुराहरू पनि हो भनिदिन्छौँ, तर एक्चुअल अरूले त्यो इन्फर्मेसन करेक्ट दिएको छ भने तपाईँ हामीले दिएको त्यो सर्वे गरेका भर्छौँ नि त्यो आउट हुन्छ, किन भन्दा त्यो म्याचै हुँदैन, नेगेटिभ वेतिर जान्छ। भनेको 90 भनेको 0.9 0.99 यस्तो आयो भने हाइली कोरिलेटेड पोजिटिभ रिलेसन, हामीले गरेको काम एकदमै ठिक छ, एक्सपेन्सेस र प्रोडक्सनको रिलेसन राम्रो छ, यसरी डिसिजन। बिचतिर आयो मोडरेट एभरेज रिलेसन, 50 बिलो आयो भने नर्मल रिलेसन, माइनस आयो भने नेगेटिभ रिलेसन छ है, रिलेसन नेगेटिभ रिलेसनसिप छ भनेर राख्नु पर्यो कोरिलेसनका कुरा। यसले फर्का रिलेसनसिप हेर्छ। रिग्रेसन भनेर हामी के भनेर पढ्यो हिजो पनि थोरै भनेको, रिग्रेसिभ पहिलाको विगतको के छ भनेर स्टडी गर्ने जाँदाखेरि अब त होइन, प्रेडिक्सनमा पनि यो टुल्स युज हुन सक्छ है भन्दा लिस्ट स्क्वायर मेथड भनेर हामीले पढ्छौँ नि, पढ्यौँ, तपाईँहरूले ब्याचलरमा स्टार्टमा धेरै पढेर आउनुभयो। त्यो लिस्ट स्क्वायर मेथडले के भन्छ, रिग्रेसन लिस्ट स्क्वायर मेथड इक्वेसन मेथडले के भन्छ, प्रेडिक्सन गरै आउने सेल्स कति हुन्छ, एभरेज ट्रेन्डहरू कसरी बढ्छ, यो वर्ष सेल्स यति थियो भने आउने वर्ष तपाईँको इन्कम कति हुनसक्छ, सेल्स कति हुनसक्छ भनेर प्रेडिक्सनमा पनि यो रिग्रेसन एप्लाई भयो, न कि यो पहिलाको स्टडी विगतको स्टडीलाई हामी पहिला यो टुल्स युज हुन्थ्यो भने अब फरकास्टको लागि पनि यो टुल्स युज गरेका छौँ
जहाँ रिग्रेसन एनालाइसिस हामी गर्छौँ। अब टेस्ट अफ रिलायबिलिटी अफ रिग्रेसन भनेको यी टुल्सबाट हामी स्टडी गर्छौँ। अब म मेटेरियलहरू देखाउँदै जान्छु यहाँहरूलाई। यहाँ धेरै चाहिने भन्दा बढी पनि छ, तर मेन कुरो यहाँ मैले भनेका कुराहरूलाई यो कुरो मन्त्रको रूपमा फर्मुला त्यो आफै ज्ञान ती कुराहरू हेरिहाल्नुहुन्छ। कोरिलेसन +1 कोरिलेसन इज पर्फेक्ट एन्ड पोजिटिभ रिलेसन आयो। यो हिसाब गर्दै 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 जाँदाखेरि कति आयो यो भन्दाखेरि अहिले म भनेको कुरो 215 आयो। फ्याट्टै 215 किन आयो थाहा छैन। भनेपछि 215 आयो भने यस्तो फिगर आउँदै आउँदैन डियर स्टुडेन्ट। यो फर्मुलामा यो हुँदै हुँदैन। त्यसो हुँदा यो पहिला यसमा के आउन सक्छ 0 पोइन्ट धेरै राम्रो छ भने यस्तो आउन सक्छ, यस्तो हुन सक्छ। यो भयो भने हाइली कोरिलेटेड अथवा 0.999 पोइन्ट पछाडि 4 वटा राख्नु होला। अनि यसलाई अर भनेर के लेख्न सकिन्छ अर 0.9999 लेख्नुहुन्छ भने 100 इक्वल्स टु 99.9% राम्रो छ है। 0.01% मात्रै यसको रिलेसनसिप देखिएन भनेपछि यो डाटा इन्फर्मेसन पर्फेक्ट रूपमा एक्सेप्ट गर्न हामी सक्छौँ। त्यही कुरोलाई यहाँ लेखेको हो। यसको लागि पोजिटिभ छ। -1 आयो भने टोटल्ली पर्फेक्ट नेगेटिभ रिलेसनसिप। यी इन्फर्मेसन यी डाटाहरू कहिल्यै पनि हेर्नै नपरोस् यिनीहरू। अर्को प्लस there is no correlation between variable that means the variable are uncorrelated। 0 मा पनि आइदिन सक्छ। यसमा के हुन सक्छ माइनस। यसको लागि यो पोजिटिभ भयो, यो नेगेटिभ आइदिन सक्छ। कहिलेकाहीँ यो के हुन सक्छ इक्वल्स टु 000 पनि हुन सक्छ, 000 हुन सक्छ। भनेपछि यसमा पनि सम्बन्ध छैन है भन्ने कुरो यसले देखायो। यसमा त पूर्व पश्चिमको कुरा भयो, इस्ट वेस्टको रिलेसन भयो, माथिको राम्रो भयो। यसमा रिलेसन छैन है, नेगेटिभ पनि होइन पोजिटिभ पनि होइन, तिनीहरूको बिचमा रिलेसन छैन भन्ने कुरो देखाउँछ। यो कोरिलेसनका कुरा भयो। अब यहाँ अब कोफिसिएन्ट अफ डिटर्मिनेन्ट्स आर² हामी क्यालकुलेसन गर्छौँ। त्यो भनेको स्क्वायर रुट अफ कोरिलेसन कोफिसिएन्ट नन एज कोफिसिएन्ट अफ डिटर्मिनेन्ट्स स्क्वायर रुट। यसलाई यसरी पनि बनाउन सकिन्छ यो फर्मुला। होइन भने यसलाई यो यति सजिलो हुँदाहुँदै किन हामी माथिल्लो युज गर्ने तल्लै युज गरिदिउँ। यसलाई अरमा पनि यसरी गर्न सकिन्छ स्क्वायर रुट अफ 99 भनौँ न। स्क्वायर रुट माथि कोरिलेसन कति आएको थियो आर इक्वल्स टु 0.99 आएको थियो भने यस मल्टिप्लाई बाई 0.99 त्यसको स्क्वायर रुट अफ 0.99 नै कोफिसिएन्ट अफ डिटर्मिनेन्ट्स हो। यो बुझिदिन पर्यो। अब यसको लागि के भन्नुहोस् R² इज 1 पर्फेक्ट म्याच द लाइन एन्ड डेटा पोइन्ट। एकदमै म्याच छ। 0 तिर आयो भने त्यो रिलेसन देयर इज नो रिलेसन लिनियर रिलेसनसिप बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। डिपेन्डेन्ट एन्ड अर्को इररहरूको भेरिएसन के छ स्ट्यान्डर्ड इरर। हामीले यो भनेको के हाम्रो स्ट्यान्डर्ड इररहरू भनेको के भन्दा एक्चुअल र स्ट्यान्डर्डको बिचमा। स्ट्यान्डर्ड इरर भनेको के बुझ्न पर्यो एक्चुअल र स्ट्यान्डर्डको बिचमा हामीले कम्प्यारिजन गर्छौँ। यो बिमललाई एडमिट गरिदिए हुन्छ।
भनेको यहाँ कुरो बुझ्नुहोस्, स्ट्यान्डर्ड इररले के देखाउँछ त भन्दा स्ट्यान्डर्ड इररले हामीले दुईवटा डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल दुईटा कुरा भन्यौ। अर्को एक्चुअल स्ट्यान्डर्ड भन्यौ। स्ट्यान्डर्ड मेन्टेन फरकास्ट गरिसकेपछि हामीले काम गर्न जाँदाखेरि एक्चुअल इन्फर्मेसन आउँछ। त्यो एक्चुअल र स्ट्यान्डर्डको बिचमा कम्प्यारिजन गर्ने र इरर कति % आयो त भेरिएसन पत्ता लगाउने। स्ट्यान्डर्ड इरर एक्जामिनेसन अफ भेरिएसन बिट्विन एक्चुअल कस्ट एन्ड स्ट्यान्डर्ड कस्ट मन्त्र। यसलाई भेरिएसनमा कति फरक भयो, कति % इरर आयो हाम्रा इन्फर्मेसन डेटाहरूमा भनेर हामी त्यो हेर्छौँ भने यसलाई स्ट्यान्डर्ड इरर भनेर भन्छौँ। भन्दा यसमा त्यो देखाउँछ। अब म फेरि यसमा सो गर्न आएँ भने स्ट्यान्डर्ड इरर। अर्को रिग्रेसन अफ स्ट्यान्डर्ड इरर। अर्को यसैलाई त्यही भनियो। के भनियो भन्दाखेरि यहाँ त्यो जिस्ट कुरो यहीँ दिएको छ। स्ट्यान्डर्ड डेभिएसन बाई स्क्वायर रुट। त्यही स्ट्यान्डर्ड डेभिएसनलाई यसरी हामी गर्छौँ। यो स्ट्यान्डर्ड इररको भयो। त्यो माथिको केस हामी त्यो लिस्ट स्क्वायर समेसन एक्स वाई समेसन वाई समेसन एक्स स्क्वायरको ठाउँमा अर्को हामीले के भन्दा समेसन वाई स्क्वायर पनि बनाउनु पर्ने हुन्छ। भन्दा रिग्रेसन यसको लागि पनि यसले इररहरू फाइन्डिङ गर्ने कुरा हो। कति इररहरू छ, कति एक्चुअल र स्ट्यान्डर्डको रिग्रेसनको पोइन्टमा कति इररहरू फाइन्डिङ, कति इरर छ त एक्चुअल र स्ट्यान्डर्डमा भन्ने कुरो यो स्ट्यान्डर्ड इरर अफ रिग्रेसन कोएफिसिएन्ट एसबीले देखाउँछ। यो थ्योरिटिकल कुरा भयो। यो मेटेरियल त कसैलाई मैले पठाइदिइ पनि सकेको छु। अहिले फेरि मेलमा अथवा यतातिर म राख्ने कुरो छँदैछ, यो पढ्नु होला। यसको समअप गर्दा के भनेर भन्न पर्यो। अब समरी भन्दाखेरि इन्फर्मेसन हामीले कलेक्सन गरेका डेटाहरू हामीले सर्वे गरेर दुःख गरेर बागलुङ स्याङ्जा वालिङ उता पाल्पातिर हुम्ला जुम्ला डोल्पा कालीकोटतिर गएर दुःखले ल्याएका डेटाहरूमा कति विश्वसनीयता छ, त्यसको रिजल्ट कस्तो छ भन्ने बारेमा एक्जामिन गर्ने काम यो एनालाइसिस। ती दुईटा डेटाको बिचमा कोरिलेसन छ कि छैन, त्यसको फरकास्ट गर्न डेटालाई एक्सेप्ट गरौँ गर्न सकिने अथवा नसकिने भन्ने बारेमा नलेज दिनको लागि यसको प्रोभिजन गरेको हो। हामी मिडियम लेभल म्यानेजरले यी कुराहरू जान्नु पर्छ। थ्योरी हिसाब गरेर भन्दा पनि हात केमा चल्न पर्यो भन्दा कोरिलेसन भनेको यो मिनिमम यो रहेछ है, प्लस माइनस 1 को बिचमा रहँदो रहेछ। यसलाई पर्सेन्टमा राखियो भने 100 ले मल्टिप्लाई गर्यौँ भने यति %। रिलेसन कस्तो छ पोजिटिभ नेगेटिभ यो स्टडी गर्नुपर्छ। पोजिटिभ छ भने इन्फर्मेसन डेटाहरू त्यो एक्सेप्ट गर्ने, लाइक रिसर्चरलाई फाइदा हुने कुरा, डिसिजन मेकर्सलाई फाइदा हुने कुराहरू हुन्। यति भन्दै यो के भयो, यति भनिसकेपछि अब म जान्छु यहाँहरूलाई त्यसैको एउटा क्याल्कुलेसनतिर हामी जाउँ है त। अब यो क्याल्कुलेसनतिर जानको लागि मैले सेयर गर्छु, मैले के गर्छु सेयरिङ गर्छु। सेयरिङ इज केयरिङ। ल यसमा फेरि त्यो गर्ने छँदैछ, सेयर भएको छ। अब यसलाई अब क्वेसन डिटेल अफ
कस्ट अफ गुड्स सोल्ड अफ भेरियस लेभल अफ सेल्स एक्टिभिटी यस्तो यस्तो छ, यस्तो आयो, प्रोडक्सन युनिट यो छ, यसको रिलेसन कस्तो छ भनेर हेर्न पर्यो। अब त्यसको लागि त हामीले लिस्ट स्क्वायरबाट गर भने पनि नभने पनि त्यो टेबल बनाउनै पर्यो है। कोरिलेसन कोरिलेसन निकाल भन्यो भने यो देखाउनै पर्यो। त्यो आर भनेको के आर भएछ, यो लिस्ट स्क्वायरबाट देखाऊ। के चाहियो यसको लागि? लिस्ट स्क्वायरको लागि के चाहियो? टेबल चाहियो। समेसन एक्स, एन भनेको कति? एन 1 5, एन भनेको 5 नै भइहाल्यो। अब एन 5, त्यसपछि हामीलाई के चाहिन्छ? समेसन एक्स चाहिन्छ। सम अफ एक्स यो चाहियो। अर्को सम अफ वाइ पनि चाहियो। अर्को सम अफ एक्स वाइ पनि चाहियो। रिग्रेसन कोफिसिएन्टको फर्मुला के थियो? कोरिलेसन एन समेसन एक्स वाइ माइनस समेसन एक्स समेसन वाइ अपन एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर। फेरि अर्को वाइ हो नि त, यो फेरि यो एक्स को काम सकियो भने वाइ को पनि फेरि टी गर्नु पर्यो। वाइ स्क्वायर पनि चाहियो भन्दा यसको लागि सम अफ एक्स स्क्वायर सम अफ वाइ स्क्वायर या सम अफ एक्स स्क्वायर, यी दुईटैको एक्स वाइ यो यसरी एक्स पनि चाहियो। सम अफ एक्स स्क्वायर पनि चाहियो भनेपछि यो टेबल त बनाउन पर्दो रहेछ नि। माइन्डमा के यहाँहरूको माइन्डमा यस्तो यस्तो बनाउन पर्यो टेबलमा भनेर यसलाई अब के गरौँ? यसलाई यसो गरौँ। यसो भनेपछि अब यसमा यसलाई पेस्ट गरिदिउँ भन्दा के गरौँ? पेस्ट गर्दा ट्रान्सपोज गरिदिउँ। अब यस्ता चिज आउनु पर्यो के भन्दा यसलाई यो सम अफ एक्स सम अफ वाइ भनेर यिनीहरू हामीले बनाउन पर्यो। यसको लागि के बनाउनु पर्यो भन्दा यिनीहरू चिज अब यो कोलुम मेथडबाट हामी यिनीहरू बनाउन पर्यो। डियर स्टुडेन्ट, यो त मैले के जस्ट त्यो बनाएको त छँदैछ, बनाउँछौँ, तर के पहिला माइन्डमा यी कुराहरू आउनु पर्यो भन्ने कुरा ख्याल गर्नु पर्यो के। यो यति कुरा मिनिमम यो त चाहियो नै भनेर भन्यौँ। यो के नगरिकन यसो उता देखाउनुहोस् न त सर भन्ने हो भने ल हेर्नुहोस् अब के चाहियो भन्दाखेरि यिनीहरू चाहियो। ल यसको लागि सेड्युल क्यालकुलेसन अफ सेड्युल। अब हेर्नुहोस् है, अब यो त क्यालकुलेसन गर्नको लागि त टाइम लाग्छ भनेर म यहाँ देखाएको भनेपछि आउटपुटलाई के मानेका छौँ? आउटपुट प्रोडक्सनलाई एक्स, आउटपुटलाई हामी के मान्यौँ? प्रोडक्सन। आउटपुटलाई हामीले एक्स मानेका छौँ। त्यो हुँदै हो तपाईँले, अथवा के बुझ्नुहोस्, वाइ इक्वल्स रिग्रेसन इक्वेसन भन्ने साथ
कहिलेकाहीँ भित्रिएर रिग्रेसन इक्वेसनबाट एन्सर निकाल भन्यो भने y इक्वल्स टु a प्लस bx y टोटल कस्ट a फिक्स कस्ट फिक्स्ड इज डिपेन्डेन्ट बी बिटा भन्छ नि स्टार्टमा तपाईँले पढ्नुहुन्छ x भनेको त्यसको लाइन ट्रेनहरू के छ भन्दा त्यो इन्डिपेन्डेन्ट भयो x भनेको इन्डिपेन्डेन्ट भयो भने जस्तो x भनेको इन्डिपेन्डेन्ट भेरिएबल अथवा त्यो प्रोडक्सन युनिट बढाउने घटाउने भनेपछि अब यहाँ हेर्नुहोस् प्रोडक्सन x भयो कस्टलाई हामी आउटपुट मान्यौँ एक्स वाई समेसन एक्स यसलाई सानो बनाएको छ समेसन एक्स समेसन एक्स स्क्वायर यो प्रोडक्सनको आउटपुटलाई एक्स स्क्वायर बनायौँ वाई कस्टलाई स्क्वायर बनायौँ यसलाई धेरै ठुलो बनाउने हो भने त यहाँ के भन्दा 3 लाखको स्क्वायर गराउँदा त यहाँ त जात्रा हुन्थ्यो नि 3 लाख छ 3 लाखको स्क्वायर गराउँदा त क्याल्कुलेसन गरेरै साध्य हुँदैन त्यस कारणले यसलाई यहाँले के गर्न पर्यो यो स्मलमा लेट यति भनेर लेखिदिनु पर्यो यहाँहरूले त्यो लेखिदिएपछि काम गर्छ भनेपछि यो x माइनस x मिन x यो किन बनाएको भन्दा यो यदि कोरिलेसन रिग्रेसन क्याल्कुलेसन गर भन्यो भने y स्क्वायरसम्म आयो भयो होइन स्ट्यान्डर्ड इरर अफ रिग्रेसन भनेर भन्छ भने यो कोलम पनि यहाँहरूले थप्नु पर्यो यदि यो छैन भने यो यहाँलाई दिएको छैन सबै आउँछ भन्ने त छैन नि एक्जाममा कोरिलेसन निकाल भन्यो भने यिनीहरू बनाउनै परेन स्ट्यान्डर्ड इरर अफ रिग्रेसन कोफिसिएन्ट क्याल्कुलेसन गर भन्यो भने मात्रै यो बनाउनुस् होइन भने बनाउनु परेन x माइनस x मिन भनेको के हो x भनेको यो हो x मिन भनेको के हो मिन एभरेज भ्यालु होइन र तपाईहरुले त एभरेज भ्यालु भनेको के एभरेज भ्यालु इक्वल्स टु लाई मिन पनि भन्छौं मिन इक्वल्स टु मिन भनेको नै के हो एभरेज भ्यालु हो त्यो भनेको के 100 समेसन x लाई 150 लाई 1 2 3 4 वैशाख जेठ आषाढ साउन भदौ 5 ले भाग गरिदिनुस् कति आयो इक्वल्स टु कति आयो 30 भेरी गुड यो 30 आयो त्यही यहाँ x भनेको 10 यहाँ एउटा गरौँ न x भनेको 10 x 10 माइनस 30 अझ यसलाई भन्दाखेरि के कसरी 3 स्टेपबाट यो लिएर आएको हो यसलाई देखाउँ न त फेरि त्यो सबै यसको लागि x माइनस x मिन भनेपछि मैले x माइनस x मिन यो 10 माइनस 30 x यही भयो अथवा x मिन x लेखेँ है त्यसलाई माथि राख्नलाई यो आयो x माइनस x मिन अथवा यसलाई यसो गरौँ अनि स्क्वायर हटाइदिउँ x माइनस x मैले मिन लेखेँ है माथि बनाउनलाई टाइम लाग्छ x भनेको 10 माइनस 30 निकालिया छौँ अक्टोबर पो आयो मरिजास 10 माइनस 30
अनि 20 माइनस 30 माइनस 30 40 माइनस 30 50 माइनस 30 यो गरेर आयो एउटा फिगर यो डिफरेन्स आयो कति आउँछ त डिफरेन्स यो धेरै गरेर बनाएको 30 आयो भनेपछि एउटा 30 यहाँ राखौं एउटा 30 लाई 30 यहाँ राख्दियौ मिन भनेको 30 हो यक्स मिन हो यो अनि यक्स माइनस यक्स मिन अब यक्स माइनस यक्स मिन भने त्यो स्टेप इक्वल्स टु यक्स भनेको 10 माइनस 30 इक्वल्स टु यो हो अब यसलाई पेस्ट गर्दियौ यो समेसन 0 आयो नि त यो 0 आउँछ भनेर पनि पढ्नु होला अब यसैलाई बल्ल स्क्वायर गरेको यक्स माइनस यक्स मिन को स्क्वायर हो यो भनेको बल्ल यो स्क्वायर गरेको हो यसरी बल्ल यो 220 सरी यसलाई स्क्वायर गरौं 20 इन्टु 20 20 इन्टु 20 400 यसरी आएको रहेछ है स्टेप यो सबै नदेखाएर 100 10 इन्टु 10 100 त्यतिकै राख्दियौ 0 10 इन्टु 10 100 20 इन्टु 20 400 इक्वल्स टु यो आएको यसरी हो यो त नर्मल रूपमा पनि लेखियो है त्यही भनेको समेसन एक्स यिनीहरू नगरेर यो गर्ने पनि हैन हामीले यसलाई नगरिकन त्यो देखाउने हो भनेपछि यो कुन बेलामा यदि estimate of standard error of regression equation भन्यो भने मात्रै यो बनाउनु छैन भने यी इन्फर्मेसन तपाईहरुले बनाइहाले हुन्छ कति यो बनाउने के सोध्यो भने कोरिलेसन अफ कोएफिसिएन्ट कोरिलेसन अफ रिग्रेसन भन्यो भने यो टेबल बनाउनु पर्छ यो केमा भन्दा नि यस ई स्ट्यान्डर्ड एरर आयो भने यो चाहियो भनेर बुझ्नुस् अब यसमा यो त भेरिएबल यी नौलो कुरो भएन म अघि बढिहाले यो तपाईहरुले क्याल्कुलेसन गरिसक्नु भएको छ यसमा कन्फ्युज छैन टाइम खर्च नगरौं यसको लागि अब कोरिलेसन कोएफिसिएन्टको कुरोमा जाँदा यसलाई n पाँचो समेसन एक्स वाइ त्यसो भए सोलुसनबाट मैले त्यहाँ राखिदिन्छु है यसमा समेसन अब पुटिङ द भ्यालु इन द इक्वेसन भनेर तपाईले राखिहाल्नुहुन्छ यसलाई यहाँसम्म राखौं यसको लागि कोएफिसिएन्ट अफ कोरिलेसन भन्यो भने अब यसलाई ल हेर्नुस् यसको क्याल्कुलेसनका कुरा हुन् n यहाँ म तलको सम राखेको n 5 आयो समेसन एक्स वाइ यो हो समेसन एक्स वाइ 124 अब यहाँ हेर्नुस् है 124 500 राखियो अनि अर्को छ समेसन एक्स भनेको 150 यहाँ राखियो समेसन वाइ 3485 यहाँ राखियो पुटिङ द भ्यालु त्यसले बुझ्नुस् अनि यो फर्मुलामा राखेको समेसन एक्स स्क्वायर माइनस समेसन एक्स
होल स्क्वायर समेसन एक्स को होल स्क्वायर 150 को 150 को होल स्क्वायर गरेको त्यो 150 लाई यो रातो नराख्ने भन्नुभएको थियो यसलाई 150 को होल स्क्वायर त्यस्तै यतातिर फर्स्ट पार्टमा एक्स को सकियो भने सेकेन्ड पार्टमा फेरि वाई को सक्नुस् सम्झनलाई फर्मुला सम्झनलाई पनि त्यो आइडिया क्रिएट गर्नुस् के भनेपछि यो भनेको रिग्रेसन इक्वेसनको माथिल्लो टोटल्ली रिग्रेसन इक्वेसन हामीले लिस्ट स्क्वायर पढ्दाको माथिल्लो पार्ट भयो यो दोस्रो जोडिनुभन्दा अगाडिको रिग्रेस स्क्वायर रुट बाहेक रिग्रेसन इक्वेसन लिस्ट स्क्वायरकै फर्मुला हो तर स्क्वायर हुँदैन उता उता हुँदैन भनेको यसमा हेर्नुहोस् न यसमा त्यसमा रुट राखिदियो र अर्को थप दिएको छ होइन भने रुट राखेन भने कोरिलेसन हुँदो रहेछ सम्झना बुझ्न सलल भनेर त्यसरी सम्झनुस् भनेर यो राखिदिएको के भन्दा अर्को वाईको पनि फेरि रिपिट त्यही एक्स समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर समेसन एक्स को होल स्क्वायर भन्यो भने कपी पेस्ट वाई को यदि जेड छ भने फेरि जेड पनि राखौँ भेराबल 3 भन्दा 2 भन्दा बढी छ भने फेरि जेड यान समेसन जेड स्क्वायर माइनस समेसन जेड को होल स्क्वायर यसरी थप्दै जान सकिन्छ चारवटा भेरिएबल छ भने फेरि अर्काको पनि मल्टिपल भन्छौँ नि त्यो पनि हामी हेर्न सक्छौँ तर त्यस्तो हामीलाई आउँदैन त्यो भनेको तपाईहरुलाई स्ट्याटिस्टिक्समा आउने हो यो गरेर अब एन्सरमा जाउँ यो क्याल्कुलेसन यहाँले गरिहाल्नुहुन्छ एन्सरमा जानुस् एन्सरमा जाँदा लास्टमा कति आयो भन्दा लास्टमा आयो यति भन्दा लास्टमा यहाँलाई फिगर आयो कति त आयो भन्दा 0.9990 आयो भनेपछि के भयो त पोजिटिभ कोरिलेसन डिसिजन लेख भन्दा धेरै कपी गर्ने हैन कोरिलेसन आर स्क्वायर यति अर about 1 plus 1 the correlation is perfect and positive relations are correlated दुईवटाको बीचमा कोरिलेसन राम्रो छ हामीले बनाएको त्यो कस्ट हामीले बनाएको प्रोडक्सनको रिलेसन राम्रो छ यसलाई एप्लाई गर्नु पर्छ एज यु आर अ गुड म्यानेजर how to make a decision on production or other activities भन्दाखेरि यहाँहरुले के भन्दा यो रिलेसन राम्रो देखियो प्रोडक्सन गर्दा ठीक छ भनेर जानु पर्यो त्यस्तै दोस्रोमा गइहालौं टाइमलाई पनि ख्याल गरौं डिटर्मिनेन्ट्स भनेपछि त सजिलो ऐ के भनेको कोएफिसिएन्ट अफ डिटर्मिनेन्ट्स यही नै भनौं न उतातिर भन्दा यतै देखायो भन्ने हुन्छ कोएफिसिएन्ट of determination यो भनेको के आर स्क्वायर यो भनेको आर स्क्वायर हो त्यो स्क्वायर अहिले बनाउँला यसलाई के भन्छौं कोरिलेसन अफ डिटर्मिनेन्ट्स कोएफिसिएन्ट अफ डिटर्मिनेन्ट्स इक्वल्स टु आर मल्टिप्लाई बाइ आर यतिले काम गर्यो डियर स्टुडेन्ट फेरि यसलाई यो फर्मुला देखाइरहनु पर्दैन हामीले त टाइम सेभ गर्न पर्यो ल हेर्नुस् त यो फर्मुला देखाइरहनु परेन यसलाई देखाउनु परेन के गर्दिए भयो यहाँहरुले यति गर्दिए भयो के कोरिलेसन अफ कोएफिसिएन्ट भन्दाखेरि अहिले यहाँ देखाएको यसैलाई नै आर इन्टु आर भनेपछि R into R equals to 0.99 point पछाडी चारवटा शून्य लेख्न नभुल्नु होला मल्टिप्लाई बाइ 0.99999 हो ए देयरफोर R square equals to यो मल्टिप्लाई बाइ यो equals to 0.9 अब यसलाई about पर्सेन्ट मा लेख्नुहुन्छ भने यसलाई 100 ले मल्टिप्लाई गर्नुहोस् इन्टु 100
गर्दाखेरि इक्वल्स टु 99.98% रिलेसन छ है भनेर आर स्क्वायर यतिमा लेखियो। डिसिजन लेखा हामी त के एप्लिकेसनमा जाने भनेर यो नयाँ कोर्स राखेको। पहिला एमबिएमा पनि थिएन यी कोर्सहरू, यहाँ पहिलाको एमबिएसमा यो थिएन। यो पछि रिभाइज गरेर यो एप्लिकेसनका पार्ट पनि राखिदिन पर्यो। एन्सर निकाल्ने मेरो राम्रो हो कि नराम्रो हो भन्ने हाम्रा स्टुडेन्टलाई क्रिएटिभ थिङ्किङ आएन भनेर यो कोर्सको डिजाइन गरेको हो। त्यस कारणले रिलेसन राम्रो छ भनेर हामी बुझौँ। अब रह्यो स्ट्यान्डर्ड इरर। तेस्रोमा हामी जाउँ। स्ट्यान्डर्ड इरर भनेको फर्मुला यसैमा भयो, समेसन वाइ अथवा यसमा ऐकै कुरो वाइ के छ, भ्यालु यो छ। यो समेसन स्ट्यान्डर्ड इरर भन्दा यसले के मेजरमेन्ट गर्छ अरे? के मेजरमेन्ट गर्छ स्ट्यान्डर्ड इररले? एउटा वर्ड सम्झनुहोस् है, मैले चिच्याउने भन्दा पनि कोरिलेसन राम्रो सम्बन्ध छ, नराम्रो नेगेटिभ, जिरो के त्यसको सम्बन्ध हेर्छौँ। आयुष र कपिलको रिलेसनसिप कस्तो छ, राम्रो छ नराम्रो छ, त्यसको रिलेसनसिप हेर्छौँ। राम्रो छ गो अहेड, नराम्रो छ डेम केयर भनिन्छ नि, मतलब छैन मलाई पनि, ठिकै छ, सकभर त्यस्तो नहोस्, राम्रै गरौँ। अर्को त्यहीले पर्सेन्टमा कोफिसिएन्ट अफ डिटर्मिनेन्ट्सले आरको स्क्वायर रुट अफ, फेरि यसलाई भन्दा स्क्वायर रुट अफ कोरिलेसन कोफिसिएन्ट नोन एज कोफिसिएन्ट अफ डिटर्मिनेन्ट्स न्यारेस्ट टु 1 न्यारेस्ट टु 99% पोजिटिभ, त्यता जिरोतिर आउँछ भने यो नेगेटिभ रिलेसन। तर यो माइनस हुँदैन, कहिल्यै पनि यो माइनस हुँदैन। किन? ल भन्नुहोस् त किन हुँदैन? त्यति पनि ख्याल गरौँ। कोरिलेसन कोफिसिएन्ट माइनस पनि हुँदो रहेछ, कोफिसिएन्ट अफ डिटर्मिनेन्ट्स नेगेटिभ हुँदैन। यस्ता कुरा इन्फर्मेसन फ्याटफ्याटी आयो भने राम्रो के। किन भन्दा आर इन्टु आर, दुईवटै आर नेगेटिभ छ भने मल्टिप्लाई नेगेटिभ मल्टिप्लाई गर्दा के हुन्छ? पोजिटिभ हुन्छ। हो, यो कारणले फेरि आर मेरो त आर स्क्वायर नेगेटिभ आयो नि भन्दै हिँडियो भने गाह्रो भयो है। उता आर मात्रै नेगेटिभ पनि हुन सक्छ, आर स्क्वायर नेभर नेगेटिभ, यो अलवेज पोजिटिभ हुन्छ। नेगेटिभ भयो भने पनि त्यो पोजिटिभ को रूपमा लिन्छौँ भन्दा स्ट्यान्डर्ड इररले हामीले फेरि अब के भन्यौँ, मैले दुईवटा हातको डिफ्रेन्ट, यो एक्चुअल हो यो स्ट्यान्डर्ड हो। मेरो राइट ह्यान्ड एक्चुअल हो, मेरो लेफ्ट ह्यान्ड स्ट्यान्डर्ड हो। यसको दूरी धेरै भेरिएट हुँदै डिस्पर्सन हायर द रेन्ज छ कि एकदम क्लोज छ, त्यसको भेरिएसन हेर्ने काम गर्छौँ। कस्ट मेरो एक्चुअल कस्ट एन्ड स्ट्यान्डर्ड कस्ट दुईवटा, त्यति सम्झनुहोस् न। एक्चुअल कस्ट र डिस्पर्सन, एक्जामिनेसन अफ डिस्पर्सन अफ कस्ट, स्ट्यान्डर्ड कस्ट, एक्चुअल कस्ट, known as examined by the standard error। भेरिएट भन्ने एउटा सम्झनुहोस्, भेरिएसन सम्झनुहोस्, डिफ्रेन्सिएट भन्ने सम्झनुहोस्। के को त? कस्टको। कुन कस्ट? सर र बग्नुहोस् है, कुन कस्ट? हामीले इस्टिमेट गरेको कस्ट र एक्चुअल फिल्डमा लागेको कस्टको डिफ्रेन्सेसहरू के छ एक्जामिन गर्छौँ। त्यो हामीले एक्जामिनेसन गरेपछि
धेरैभन्दा धेरै डिफरेन्स आयो भने रिजेक्ट गर्न पर्यो। डिफरेन्सेस फेभरेबल पोजिसनमा छ भने करेक्सन गर्दै जाने ठिकै छ। तर भेरिएसन पूर्व र पश्चिमको त्यस्तो हुन्छ भने त्यसलाई रिभाइज गर्नु पर्छ। रिभाइज गर्नुपर्छ भनेर हामीले मनले भनेर भएन। डेटाले, इन्फर्मेसनले, क्यालकुलेसनले त्यो रिजल्टलाई सो गर्नु पर्छ। बेस अन दिस फिगर तपाईँ हामीले डिसिजन लिनु पर्छ। भनेपछि यो स्ट्यान्डर्ड इररको क्यालकुलेसन हामी यसरी गर्छौँ। यो पुट द भ्यालु। अब यसको लागि भेरिएसन यस्तो एक्जामिन डेभिएट हेर्छौँ, भेरिएसन हेर्छौँ, कस्ट अफ एक्चुअल र स्ट्यान्डर्डको। यहाँ भने इस्टिमेटेड भनेको नै डियर स्टुडेन्ट स्ट्यान्डर्ड हो। इस्टिमेटेड कस्ट, फरकास्टेड कस्ट, बजेटेड कस्ट, स्ट्यान्डर्ड कस्ट भनेको नै फरकास्टेड कस्ट हो। अनि त्यो फरकास्टेड कस्ट र एक्चुअल कस्टको यहाँ हामीले के गर्छौँ? एनालाइसिस गर्छौँ। यहाँ अगाडि कस्ट अफ गुड सोल्ड भनेको कारणले मैले कस्ट अफ गुड सोल्ड लेखिदिएँ। यहाँ रिपेयर्स एन्ड मेन्टेनेन्स कस्ट, सुपरभिजन कस्ट, डाइरेक्ट मेटेरियल कस्ट, इन्डाइरेक्ट कस्ट छ भने तपाईँले लेख्न पर्यो। यहाँ त्यही लेख्ने हो। नौलो कुरो त्यस्तो केही छैन। भनेपछि यो पुट गरियो, भेरिएसन यति देखिन्छ है भनेर गइयो। अब रह्यो रिग्रेसन, स्ट्यान्डर्ड इरर अफ रिग्रेसन। त्यो निकालेपछि स्ट्यान्डर्ड इररलाई मिनले भाग गरिदिनुहोस्। यसले पनि त्यही, उसले भेरिएसन देखाउँछ भने यसले फरक देखाउने हो त होइन। यसले पनि त्यही भेरिएसनको जजमेन्ट गर्ने हो। के को? भेरिएसन स्ट्यान्डर्ड र एक्चुअलको जजमेन्ट गर्छ, एनालाइसिस गर्छ। यति भयो। द रिजल्ट इन्डिकेट द्याट द इस्टिमेटेड भेरिएबल कस्ट अफ गुड सोल्ड एन्ड द एक्चुअल भेरिएबल कस्ट अफ गुड सोल्ड डेभिएट, डिफ्रेन्सिएट, भेरिएसन, डिस्पर्सन बाई ₹160 ले डिस्पर्सन छ है, भेरिएट छ है, नजिकको छ है भन्न खोज्यो। भनेपछि यो धेरै आयो भने हामीले करेक्टिभ एक्सन प्लान ल्याउनु पर्छ भन्न छौँ नि हामी। अब म्यानेजमेन्ट एकाउन्टिङ भन्दाखेरि के बुक किपिङ गरेर बस्ने हो र? सेट द गोल, इन्फर्मेसन ग्यादरिङ, सेट द स्ट्यान्डर्ड, इम्प्लिमेन्ट, मोनिटरिङ एन्ड रिभ्यू, करेक्टिभ एक्सन। क्लास सकियो है। हस्, क्लास सुरु भइसक्यो हाम्रो सर उता। हस्, हुन्छ। भोलि भेटौँला। हस्, भोलि भेटौँला। हेभ अ गुड डे, टेक केयर। Thanks for watching.